सर्वप्रथम यहाँहरू सबै घरदेश तथा परदेशमा रहनुभएका चिर अपरिचित मंगोल प्रेमी लोकतन्त्रवादी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा जय मंगोलको न्यानो अभिवादन टक्राउन चाहन्छु। म रिन्छेन दोर्जे तामाङ हाल काठमाडौँ नेपालबाट यहाँहरूको माझमा यो भिडियो मार्फत सार्वजनिक भइरहेको छु। डाक्टर गोपाल गुरुङद्वारा लिखित अस्तित्वको खोज मंगोलको र एमएनओमा डक्टरेट पीएचडी नामक पुस्तक यहाँहरूको बीचमा आवाज मार्फत राख्दै आइरहेको थिए। उक्त पुस्तकको चौथो भाग पुस्तकको 15औं पेजको अन्तिम हरफबाट सुरुवात गर्ने अनुमति चाहन्छु। बुद्ध पुनर्जन्मको विश्वास गर्दैनथे। मैले भाषण गरेको 17 वर्षपछि र उक्त कुरा सम्पादकीयमा लेखेको 13 वर्षपछि थारूहरू मंगोल र बुद्धिस्ट भएको पुस्तिका बोकेर केही थारूहरू म कहाँ आए। मगरहरूको थर 1317 फेला परेको छ। उपथरमा गधा, कनैरिया, बाछा, काला, सुनारी, सुन कमाउने, राजवंशी, दुलाल, कामी, रिजाल, चितौरिया, चितौडिया, मुजियाली, सिजापति, बराल, भात, दन्त, पन्ती, चौहान, कनौजे, कमारा, दिशा, रिमाल, रोका सार्कीमा पनि हुन्छ, काला, घर्ती, सुपारी, कालीकोटे, रेग्मी, रखाले राखिएको, मन्दिर, दलाल, पुड्के, भुजेल, चितौरे, चितौडे, खाना, खाती, गदाल कामीमा पनि हुन्छ, खुलाल, गजमेर कामीमा पनि पाइन्छ, गैडो, पन्थी इत्यादि चाहिँ राणाका कमाराहरू अर्थात जनजातिहरू हुन्। यी उपथरहरू आले, राणा, थापा, पुन सबै मूलवासी मंगोलमा पाइन्छ। यी जनजाति अथवा कमारा जातिका मालिक राणाहरूको बिल्लीबाट भएपछि मूलवासी मगरहरूको खेताला गोठाला भएर जीविकोपार्जन गरेर बस्न परेपछि मालिक मगरहरूको थरमा आफ्नो थरलाई उपथर बनाई गाँसेर भन्न थाले र आज यो रूपमा देखा पर्यो। हिन्दू आर्यलाई शरण दिने मूलवासी मंगोलहरूमा पहिलो मगर थिए। त्यसै कारण तिनीहरूलाई हिन्दू आर्यहरूले पहिलो शिकार बनाए, शरणको मरण गरे, थोत्रो बनाए। जसरी काठमाडौँका हिन्दू मल्ल राजाले यहाँका मूलवासी नेवारलाई अर्थात लडाईँ होइन अथवा युद्ध नचाहने यसबाट पनि नेवारहरू बुद्धमार्गी थिए भनेर स्पष्ट हुन्छ। वर्तमान नेपालको 2224 राज्यहरू सबै नै पहिला जुम्लाको रेखदेखमा थियो। कर तिर्नु पर्दा जुम्लालाई तिर्थे। यी सबै राज्यलाई गोर्खा राज्य अन्तर्गत गराउने बहादुर शाह थिए। नेपालमा विडम्बनाको कुरा के छ भने अमेरिका र ब्रिटिसलाई साम्राज्यवादी, भारतलाई विस्तारवादी भन्ने र देख्नेहरूले पृथ्वीनारायण शाहलाई एकताको प्रतीक देख्छन्। किनकि त्यहाँ एकातिर डर छ भने अर्कोतिर स्वार्थ। त्यस्तै हिजोसम्म पञ्चायत व्यवस्थालाई एकतन्त्रीय, अधिनायकवादी, तानाशाही, अप्रजातान्त्रिक, मानव अधिकार नभएको भनेर कुर्लने यी निम्न स्तरीय, निम्न स्वार्थ बोकेका नेताहरूले आज पञ्चायत व्यवस्था र पञ्चहरूलाई पनि प्रजातान्त्रिक र प्रजातन्त्रवादी देख्न थाले। राणा शासनलाई जहानिया एकतन्त्रीय निरङ्कुश देख्ने स्वार्थीहरूले राजा शासनलाई जहानिया देख्दैनन्। किनकि राणाको ठाउँमा तिनीहरू पुग्छन्। 1951 को राजनैतिक परिवर्तन भनेको जहानिया राणा शासकहरूको हातबाट शक्ति खोसिएर जहानिया शासकहरूमा शासन हस्तान्तरण भएको मात्र हो। यहाँ त आमूल परिवर्तन चाहिएको छ। बहुदललाई प्रजातन्त्र भनिने हो भने पञ्चायत व्यवस्था त एक दलीय थियो। प्रजातन्त्र दिवसमा कसरी पञ्चायत व्यवस्था पनि जोडिन्छ? बहुदल त 1951 देखि 1960 सम्म 10 वर्ष र 1990 देखि 2001 सम्म 11 वर्ष गरेर 21 वर्ष मात्र गनिनु र भनिनु पर्थ्यो। के राजालाई खुसी तुल्याउन एकदलीय अप्रजातान्त्रिक तानाशाही व्यवस्थालाई पनि प्रजातन्त्र भनिएको हो?
यो सत्यतालाई चेतनशील नेपालवासीले निर्भीकतापूर्वक बुझ्न सक्नु पर्दछ, व्यक्त गर्ने आँट गर्नु पर्छ। एवं क्रममा साम्राज्यवादी हिन्दू आर्यहरूको हातमा नेपालको राजनैतिक र आर्थिक बागडोर पुगेपछि नेपालमा बुद्ध धर्मलाई निर्मूल पारेर हिन्दूवाद अर्थात वर्णाश्रमीहरूबाट अपनाइएको वर्णभेदी नीतिलाई तीव्र पारियो। यो नीति लागू गर्ने क्रममा मान्छेको मानसिकता र विचारलाई मोड्नुको निम्ति रामायण, महाभारत, गीता, वेद, गायत्री मन्त्र, 18 पुराण लेखाइए। यी सबै बुद्ध दर्शनमाथि आक्रमण गर्ने हेतुले लेखिएका काल्पनिक काव्यहरू हुन्। यस्ता काव्य महाकाव्यहरूबाट वर्णभेदी हिन्दू आर्यहरूले वर्णभेद अपनाउने नीति सिके। तर हाम्रा पुर्खाहरूले यसै षड्यन्त्रको जालोमा परि हिन्दू आर्यहरूलाई देव देवीको रूपमा ढोग्न र पूजा गर्न सिके। वर्णभेदी अफ्रिकामा रंगभेद नीति अन्तर्गत आर्य रामको हातबाट हिन्दूहरूको निम्ति शूद्र सम्मुख मारिए। रावण, बाली जस्ता वीर पुरुष छल कपटद्वारा मारिए। मूलवासीहरूलाई शिक्षाबाट विकासबाट वञ्चित गरिए। राजनैतिक शक्ति हातमा परेपछि मारेर नै सखा पार्ने नीति र योजना बनाइए। यो क्रम आज पनि जारी छ। यसै कारण राजनैतिक रूपले चेतनशील नभएको मान्छे पशु र हनुमान हो। भारतीय मूलवासी मंगोल र नेपालका मूलवासी मंगोलहरूप्रति भेदभाव बढाउने र राक्षस भनेर प्रस्तुत गरी आफ्नै समुदायबाट अलग गराउने कूटनैतिक चाललाई जताततै फैलाउने हत्या गर्ने काम भयो। एकलव्यले द्रोणाचार्यको धनुवाड सिकाउने स्कुलमा भर्ना पाएन, किनकि उसको शकल नै मंगोलको देखियो। यहाँ मलाई एकजना सिक्किमे शिक्षा मन्त्रीको सम्झना आउँछ। उसले शिक्षकहरूलाई नियुक्ति पत्र दिँदा बाहुन छेत्रीलाई अलग्गै राखेर गुरु मन्त्र दिँदै भनेको थियो, मतवालीहरू फर्स्ट हुने खालको भए पास मात्र गराउनु, पास मात्र हुने योग्यताको भए फेल गराउनु र हामी बाहुन छेत्रीका छोराछोरी पास हुने मध्येबाट फर्स्ट गराउनु र फेल भएकालाई पास गराउनु। यो गुरु मन्त्र नेपालबाट निकासा भएको हो। एकलव्यले द्रोणाचार्यको धनुवाड सिकाउने स्कुलमा भर्ना नपाएपछि जंगलमा गई कठोर परिश्रम गरी धनुवाड कला सिके। पछि ऊ यति निपुण भयो कि द्रोणाचार्यको कुकुरको मुख नै काँडले भरेर भुक्न नसक्ने बनाइदियो। वर्णाश्रमी द्रोणाचार्यले के माग्यो थाहा छ? एकलव्यले धनुको ताँदोमा काड समात्ने बुढी औंला। एकलव्यले सोच विचारै नगरी आफ्नो बुढी औंला काटेर दियो। यो विचारै नगरी बाहुन छेत्रीको हतियार बन्ने संस्कार आज पनि मूलवासी मंगोलमा जीवित नै छ। 50 वर्षमा चीन यति अघि बढ्नुको कारण त्यहाँका मूलवासी हानहरूको हातमा राष्ट्रको राजनैतिक शक्ति पुग्नु हो। कम्युनिस्ट शासन मात्र भएर होइन, तर यतिकै समयमा नेपालको यो दुर्गति हुनुको कारण हो यो मुलुक साम्राज्यवादीहरूकै हातमा पुग नपुग 400 वर्षदेखि खन्जिनु। द्रोणाचार्य गएपछि काँड धनुमा ताँदो चढाउँदा समात्न नसक्ने भएपछि मात्र एकलव्यले द्रोणाचार्यको दुष्टता थाहा पायो। तर गर्ने के? आज पनि हामी मंगोलको स्वभाव ठीक त्यस्तै छ जस्तो एकलव्यको थियो। भारतकै मूलवासी मंगोल थिए बुद्धमार्गी रावण पनि। रावणलाई राक्षसको रूपमा प्रस्तुत गरिदियो। हामी आफ्नै वंशजलाई आज राक्षस भन्छौं, किनकि शिक्षा दीक्षा नै साम्राज्यवादी हिन्दूकरण गराइयो। त्यसैको अनुकरण हो प्रहलाद भक्ति र उसका बाबु हिरण्यकशिपु पनि। आफ्नै बाबु हिरण्यकशिपुलाई मारेर वर्णभेदी आर्यको पूजा गर्दा प्रहलाद खुसीले गद भयो। बाबुलाई मार्दा गर्व गर्यो। कशिपुको हत्या भएकै प्रतीकको रूपमा होली मनाउने गर्छन्। संक्षिप्तमा भन्नुपर्दा हिन्दूहरूले राक्षस भन्ने गरेकाहरू हाम्रा पुर्खा हुन् र तिनीहरूका देवदेवी हुन् हाम्रा बैरीहरू।
तिनै वर्णभेदी आर्यहरूको सन्तानलाई आज हामी हिन्दू आर्य भनेर चिन्छौं र यी हिन्दू आर्यहरू बुद्ध धर्मको अत्यन्तै विषालु शत्रु बन्नुको मूल कारण के थियो भने यिनीहरू आफूलाई देवको सन्तान ब्रह्माको मुखबाट आइमाईको नानी जन्माउने ठाउँ ब्रह्माको मुख हो। मुखबाट त उल्टी हुन्छ, खकार थुकिन्छ। जन्मेको क्षेत्री राजालाई पाखुराबाट जन्मेको भनी सुरक्षा गार्ड बनाउने, कसैलाई कमाई ल्याउने जात बनाउने र कसैलाई सेवक बनाएर आफू बसी बसी खाने, शोषण गर्ने, स्वर्ग नर्गको लोभ देखाउने, डर देखाउने, पूर्व जन्म, वर्तमान जन्म र अर्को जन्मको ठेकेदार बनेर ठग्ने नीतिलाई बुद्ध नीतिले चकनाचुर बनाई ठग व्यवसाय नचल्ने बनाई दिएकोले हो। यी वर्णभेदी हिन्दू आर्यका धन धान्य र विद्याकी देवी लक्ष्मी र सरस्वती आफ्नै बाबुकी छोरी हुन् र स्वास्नी पनि। भद्रपुर झापाको महेशपुर नजिकै किचक वध छ। किचकलाई मारिएको ठाउँ अर्थात् सुरवीर मंगोल मारिएको ठाउँ। वर्णभेदी हिन्दू आर्यका सन्तानहरूले भारत र नेपालका मूलवासी मंगोलहरूलाई मारेर नै सिद्ध्याउने र हामीलाई टाट पार्दै सबै आफ्नो बनाउने जुक्ति अपनाउने काम गर्नमा कुनै पनि कसर बाँकी राखेका छैनन्, किनकि राजनैतिक र आर्थिक लगाम तिनीहरूकै हातमा छ र यो शिक्षा तिनीहरूले कौटल्य शिक्षाबाट शिरोधार्य गरेका हुन्। हामीलाई परस्परमा लडाएर मराउने जुक्तिहरू जुन यद्यपि भइ नै रहेको छ। पञ्चेकालमा देवान सिंह राईलाई मार्ने को थिए? त्यस ताकाका कोशी अञ्चलाधीश बलराम प्याकुरेल। आज पनि मूलवासीलाई कंग्रेस, कम्युनिस्ट, पूर्व पञ्चको नाममा लडाउने, भिडाउने, मराउने काम भइ नै रहेको छ। राम र रावणको बेला र आजको समय नाम मात्र फरक, काम एउटै हो। त्यसमा मोहन विक्रम सिंहका चिन्ह 1990 पछि काटिएका जनजातिहरूको भूमिका प्रतिगामी र दोग्ला त छँदै नै छ। गहिरिएर हेर्ने हो भने राणातन्त्र, राजातन्त्र र कम्युनिस्ट तन्त्र एउटै एक दलीय तन्त्रका हाँगाहरू हुन्। अरू मुलुकका राजा र प्रजा एउटै धर्मका, एकै वर्णका हुन् भने नेपालमा ठिक त्यसको उल्टो छ। रावण जस्तो शक्तिशाली पुरुषलाई मार्न उसैको दुष्ट भाइ विभीषण लागेको थियो। बालीलाई मार्न उसैको दुष्ट भाइ सुग्रीवलाई भिडाएको थियो। हिन्दू आर्य रामको दास पवन पुत्र झैं। यो काम तिनीहरूले आर्य राम र तिनीहरूका एजेन्टहरूको पद र पैसाको लोभले गरेका थिए, तर पछि दुवैले नगर्ने काम गरिएछ भनेर पछुताए, धुरु धुरु रोए। हजारौं वर्षको भुते हतियार अर्थात् हामीलाई परस्पर लडाएर, भिडाएर, मराएर आफ्नो दुहुनो सोझ्याउने हाम्रो माझमा कुनै नेता निस्केको खण्डमा र साम्राज्यवादी हिन्दू आर्यहरूको हतियार नबनेको खण्डमा साम, दाम, दण्ड, भेद सबै हतियार प्रयोग गरिने गर्छ। ती हुन् तर्साउने, लोभ्याउने, भए नभएको अपवाद प्रचार गरेर बदनाम गर्ने, जनताबाट छुट्याई एक्लो बनाउने, त्यतिले पनि नभए मार्ने, मराउने प्रपञ्च गर्ने गरिन्छ। यस समय ममाथि भेदको अन्तिम हतियार प्रयोग भइरहेको छ, जुन हतियार दक्षिण अफ्रिकी नेता नेल्सन मण्डेलाले लडाईँ जितेर राष्ट्रपति हुनु अघि 4 वर्षसम्म लड्नु परेको थियो। यो अन्तिम हतियार गोराहरूले त्यति बेला प्रयोग गरे जब 27 वर्ष जेल काटे पनि मण्डेला झुकेनन् र गोराहरूले 350 वर्ष धलिमली गरेको एक पक्षीय निर्णय गर्ने र कालाहरूलाई पशु, किरा, फटेङ्ग्रालाई जस्तै व्यवहार गर्ने, घृणा गर्ने शासन डगमगायो। त्यस्ताका एकजना राजनैतिक लेखकले लेखेका थिए, नेल्सन मण्डेला वाज फाइटिङ लोसिङ ब्याटल। नेल्सन मण्डेला हार्ने लडाईँ लडिरहेका छन्। अहिले नेपालमा मेरो स्थिति पनि लोसिङ ब्याटलकै छ, तर जित हामी मूलवासी मंगोलकै हुनेछ। जसरी दक्षिण अफ्रिकामा नेल्सन मण्डेलाको जित भयो र 350 वर्षे गोरा शासनको पतन भयो। यो अकाट्य सत्य हो। एक पछि अर्को र अर्को पछि अर्को गर्दै विश्वकै मूलवासीहरू बिउझदै छन्, लडाईँ जित्दैछन्। यो जित हाम्रो पनि जित हो।
त्यसैले पनि नेपालमा छिटो असर पार्ने गर्छ। भारतमा हामीलाई जसलाई द्रविड भन्छौं तिनीहरू वंशजको नाताले मंगोल हुन्। हिन्दू आर्यहरूको संस्कृत जिब्रोले बोनबाट बोध त्यसपछि भोट भए जस्तै तामिल भाषा बोल्ने भारतका मूलवासी मंगोलहरूलाई संस्कृत जिब्रोले तामिलबाट दामिल, दामिलबाट द्राविड भनियो। यो सत्य तथ्यमाथि मैले आफ्नो केही वर्ष अघि मुम्बई, नागपुर, चन्द्रपुर र बल्लारपुर, जहाँ मलाई नगरवासीले त्यहाँका मेयरको सभापतित्वमा नागरिक अभिनन्दन गरेका थिए, आफ्नो भाषणमा व्यक्त गरेको थिएँ। मलाई ह्युमन राइट्स भायोलेसन इन नेपाल एन्ड इन्डिया, नेपाल र भारतमा मानव अधिकारको हनन विषयमा बोल्नुको निम्ति निम्त्याइएको थियो। नागपुर नागाहरूको राजधानी थियो र नागा मंगोल हो, द्राविडकै एउटा शाखा हो। यस्तै अर्को ठाउँ वारेङ्गलको काकटिया युनिभर्सिटीमा भारतमा जातिवादी राजनीति, कास्ट पोलिटिक्स इन इन्डिया मेरो लेखको शीर्षक थियो। एवं रीतले पटनामा अखिल भारतीय पिछडा वर्ग संघमा अल इन्डिया ब्याकवर्ड क्लासेस फेडरेसन वरिष्ठ अतिथिको रूपमा निम्ताइँदा पनि हामी मूलवासी भएको विचारहरू व्यक्त गरेको थिएँ। यसपल्टको निम्तोमा लन्डन जान पाएको भए नेपाल र भारतका अछुत जनजाति बन्जराहरूले ती मुलुकहरूको मूलवासीको भाषा, संस्कृति, पोसाकलाई कसरी बाहिरी मुलुकमा पुर्याउन मद्दत गरेका छन् टपिक्समा बोल्ने विचार थियो, तर जाने चाँजो मिलाउन सकिएन। भारतीय जनजाति बन्जराहरू भारतीय संस्कृति विदेशी भूमिमा लैजानेहरू हुन्। इन्डियन जिप्सिस अ कैरियर अफ इन्डियन कल्चर अफ फरेन ल्यान्ड्स एउटा शीर्षक पनि थियो। नेपालमा अछुत जनजाति फिरिङ्गे अति शूद्र हिन्दू समाजमा कुकुर भन्दा तल्लो श्रेणीको निम्ति अलग्गै हण्डी छुट्याइनु हुँदैन। हिन्दू समाजका अति शूद्र जातिहरूमा कुकुर भन्दा तल्लो श्रेणीका जनजाति कामी, दमाई, सार्की, गाइने र च्यामीहरू एउटै तहका जाति हुनाले यिनीहरूको विकासे हण्डी एउटै हुनुपर्छ। परन्तु सुरुमा नेपालका मूलवासीहरूकै खेताला गोठाला गरी जीवन धान्ने गर्नु परेका राजस्थानबाट भित्रेका कमारा समुदायले विश्वलाई नेपालको मूलवासीको नाममा ठगेका छन्। यिनीहरूले 1993 मा संयुक्त राष्ट्र संघको मानव अधिकार सम्बन्धमा जुन रिपोर्ट पेश गरेका थिए त्यो जनजाति फिरिङ्गेको नामबाट नभएर मूलवासी इन्डिजिनियसको नामबाट छ, जुन यस प्रकारको छ र यस समयमा विश्वमा मूलवासी इन्डिजिनियस दशक मनाइरहेछ, तर जिप्सिस दशक होइन, त्यो 04 सम्म रहनेछ। अस्ट्रियाको भियनामा संयुक्त राष्ट्र संघको आयोजनामा 1993 को जुन 24 देखि 25 मा अधिवेशन सम्पन्न भएको थियो र त्यसमा प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला पनि पुग्नु भएको थियो। जनजाति समूहमा तथा कथित कम्युनिस्ट मण्डले दरबारियाहरूको जमघट छ। त्यहाँ जनजातिको एउटा टुकडीलाई पनि पठाइएको थियो। तिनीहरूले त्यहाँ मूलवासीको नामबाट एउटा झुटो प्रतिवेदन पेश गरे, जुन 22 पन्नाको छ। त्यस रिपोर्टको नाम कन्ट्री पेपर अफ इन्डिजिनियस पिपुल्स अफ नेपाल थियो। नेपालका मूलवासी माथिको मुलुकी पत्र भनेर बुझाए। यी ठगहरूले कन्ट्री पेपर अफ जिप्सिस पिपुल अफ नेपाल, नेपालका जनजाति बन्जराहरू माथिको मुलुकी पत्र भनेर किन लेखेनन्? यो तयार गर्ने समूहले पनि जनजाति बन्जरा नभनेर मूलवासीकै नाम राखेको थियो, जसको नाम थियो द नेशनल कमिटी फर द इन्टरनेशनल इयर 1993 फर द ओल्ड इन्डिजिनियस पिपुल्स अफ नेपाल। विश्व वर्ष 1993 को निम्ति नेपालका मूलवासीहरूको राष्ट्रिय समिति नाममा बुझाइएको थियो। किन नेपालका जनजाति बन्जारा भनेनन्? किनकि अन्तर्राष्ट्रिय मूलवासी दशकको घोषणा संयुक्त राष्ट्र संघबाट गरिएको छ।
यसबाट पैसा आउँछ। त्यसैकारण जनजातिहरूले मूलवासीको नाममा नचाउने, गाउने, बेला बखत अधिवेशन गराउने काम गर्छन्। यो ठगी व्यापार हो, किनकि अन्तर्राष्ट्रिय क्षेत्रलाई मूलवासी इन्डिजिनस भनेर ढाँटिरहेका छन्। यस कामको निम्ति 30 जनाको कमिटी छ र केही दरबारियाहरू अदृश्य रहने गर्छन्। यस कमिटीमा रामानन्द प्रसाद सिंह, सीताराम र परशुराम तामाङ, हर्क गुरुङ, भिक्षु सुदर्शन, हरिवंश किराँत, हर्षबहादुर बुढामगर, मैतलाल गुरुङ घोताने, पद्मरत्न तुलाधार, पागल सिंह मेचे, त्रिरत्न साक्य, सुरेश आले पनि छन्। हाल भद्रा जनजाति घले र डाक्टर कृष्ण जनजाति भट्टचन, एकजना दरबारिया र अर्को तथाकथित कम्युनिस्ट डटेर लागेका छन्। अब मूलवासी मंगोलहरूले पनि परस्पर विवाहबारी चलाउने क्रान्तिकारी अभियान थाल्नु आवश्यक छ, जसले एक अर्कालाई नजिक्याउँछ। कतिपयको चासोको विषय के छ भने बाहुन क्षेत्रीको संख्या यति औधी कसरी देखिन्छ? यसको कारण हो यिनीहरूले प्रहरी, सेना, प्रशासन, अदालत, टिभी, रेडियो, अरू सञ्चार माध्यमहरूमा सबै ठाउँमा एक पछि अर्को र अर्को पछि अर्को गर्दै आधिपत्य जमाइरहेका छन्। यसबाहेक एउटै मानिसको नाममा भोटर लिस्टमा 2-4 जिल्ला र गाउँमा पनि हुन्छन्। कतिपय सिक्किमे, दार्जिलिङे, देहारदुने मात्र होइन, कुमाउ र गढवाली बाहुनहरूको नाम पनि नेपालमा समावेश छ। अर्कोतिर हाम्रो मंगोलको संख्या घटाउँदै लगिएको छ र सबैलाई हिन्दू लेखिदिने गरिएको छ। यसमा प्रमुख भूमिका भारतको रासस अर्थात राष्ट्रिय स्वयंसेवक संघ र नेपालको विश्व हिन्दू महासंघले खेलेको छ। यसपटक भारतीय हिन्दू राससले एउटा घतलाग्दो पुस्तक वितरण गरेको छ। त्यसमा भएको मानचित्रमा नेपाल भारतमा गाभिएको छ। हुन त नेपालको इतिहासमा नै पनि नेपाल भारतवर्षको सबैभन्दा रमणीय ठाउँ हो भनेर लेखिएको छ, तर एउटा साधारण कलाकारको विरोधमा यतिको ठूलो काण्ड मचाएर राष्ट्रवादिता देखाउनेहरूले राससको विरोधमा यतिको ठूलो विरोध गर्ने आँट किन गर्न सकेनन् त? फिल्मी कलाकार र बीबीसीको मात्र विरोध किन? काले राईले पाएको प्रपन्नाचार्यको अथवा संस्कृतको डक्टर प्रमाणपत्र पनि विश्व हिन्दू महासंघले जुटाइदिएको नक्कली प्रमाणपत्र भएको आजभोलि जताततै सुनिन थालेको छ। उसको संस्कृतिको स्तर निम्न कोटिको भएको बताइन्छ। आचार्य मात्र होइन, विशारदकै प्रमाणपत्र पनि शंकाजनक बताइन्छ। उसको पीएचडी को प्रमाणपत्र दयाको र नक्कली भएको चर्चामा आउन थालेको छ। गत वर्ष मध्यतिर राससले एउटा अत्यन्त गोप्य एजेन्डा भारत र नेपालमा विश्व हिन्दू समाजका सदस्यहरूलाई गोप्य तरिकाले वितरण गर्ने काम गर्यो। त्यसमा 34 बुदा छ र ती बुदाहरूमा मुसलमानहरूलाई कट्टर शत्रु सम्झेर आक्रमण गर्ने, बुद्धिस्ट गुम्बा, क्रिश्चियन चर्च, मुस्लिमका मस्जिदहरूमा योजनाबद्ध ढंगमा आक्रमण गर्दै जाने कुराहरू लेखिएका छन्। अस्त्र शस्त्र प्रशस्त मात्रामा जम्मा गर्दै जाने र दलितहरूको हत्या गर्दै जाने सल्लाह पनि दिइएको छ। अहिन्दूहरू र दलितहरू बाहुन क्षेत्रीको निम्ति खतरा भएको सल्लाह दिने काम पनि भएको छ। पहिले पहिले बडश्रमीहरूले द्रविडहरूलाई पनि किराँती भन्थे। यसै कारण किराँतेश्वर मन्दिर भनिने पशुपतिनाथको मन्दिरमा पुजारी राई लिम्बू किराँती होइन, दक्षिण भारतकै पण्डा ल्याइन्छ। कुनै मान्छेसँग बीए पास गरेको प्रमाण पत्र छ तर योग्यता चाहिँ एसएलसी को पनि छैन भने अवश्य नै उसको बीए को प्रमाण पत्र नक्कली हो। नेपालको तराई भेगमा मात्र होइन, उच्च पदमा आसन जमाएकाहरूसँग पनि भारतबाट किनेर ल्याएका र फेल नहुने जाँचमा बसेर ल्याएका प्रमाणपत्र प्रशस्त पाइन्छ। केही दिन अघि मात्र नक्कली प्रमाणपत्रमा काम गर्नेको संख्या 35,000 भएको बताइएको छ। पञ्चायत कालमा एकजना बाहुन मन्त्रीको छोरो आइएको जाँचमा बस्न फारम भर्यो।
पछि उसले भारतको एक ठाउँबाट आइएससी को राम्रो डिभिजनको मार्कसिट ल्याएर डाक्टर पढ्न गयो। एकजना बाहुन गोठालोको छोरोले जेनतेन प्रकारले एसएलसी पास गर्यो। अनुहारकै नाताले र थरको सम्बन्धले ऊ स्वस्थसँग सम्बन्धित ठाउँमा कर्मचारी हुन पुग्यो। पछि डाक्टर बन्यो। एकजना खरदारले एकजना शिक्षा मन्त्रीलाई चुनावमा सघाएको साइनोको कारणले गर्दा अर्कै एकजना कलाकारको नामको निम्तोमा मन्त्रीले जापान घुम्न पठाइदिए। ताइवानी नागरिक समूहलाई नेपाली नागरिक बनाइदिनेहरू यो मुलुकको मन्त्री प्रधानमन्त्री बन्छन् भने नागरिकता लिने चाहिँ पक्राउ परेर जेल जानुपर्ने हुन्छ। यो मुलुकमा भर्खरै तराईमा नागरिकता लिनेले नेपाललाई कसरी फिजी र सिक्किम बनाउँछ। भारतीय नागरिकले नेपालको नागरिकता लियो रे, तर भारतमा नै पनि त लाखौं लाख नेपालीले नागरिकता लिएका छन् नि। अर्को कुरा, नेपालकै राजा राणा क्षेत्रीहरू बाहुनहरू पनि त हिजो आएका भारतीय हुन् नि। आज पनि कतिपय बाहुनहरूको नागरिकता र सम्बन्धित व्यक्तिहरू कुमाऊ र गढवालमा छन्। केही महिना अघि मुम्बईमा पासपोर्टको निम्ति पक्राउ पर्ने केही नेपाली भनिनेहरू यही हाँचका हुन्। नेपालमा त अराष्ट्रिय तत्त्व सबभन्दा बेसी राष्ट्रवादी भाषण छाड्दछन्, उपदेश दिने गर्छन्। आफूहरू मात्र राष्ट्रवादी, अरू सबै अराष्ट्रवादी भएको दाबी गर्छन्। वास्तवमा अराष्ट्रवादी तिनीहरू नै छन्। भ्रष्टाचारी, तस्करी, घुसखोरीहरू सबैभन्दा बेसी राष्ट्रियताको कुरा गर्छन्। यहाँ त राष्ट्रवादीहरू अराष्ट्रवादी, अराष्ट्र तत्त्वहरू राष्ट्रवादी। मूलवासीहरू प्रवासी, आप्रवासी, आदिवासी, ठेट नेपालवासी, मूलवासी। ठगी मुद्दामा जेल सजाय पनि भोगेको ठग बाहुन भानुभक्तको नाममा जताततै चोक, बाटोघाटोहरू वेदव्यासको नाममा गुफा र घाटहरू बनाएर बृहत रूपमा हिन्दुत्वको नारा दिनेहरू राष्ट्रवादी हुन् कि अराष्ट्रवादी? भोलि आप्रवासी, मूलवासी, मूलवासी जनजाति बनाइने विषालु भूमिका खेलिँदैछ। यहाँ पाटन ढोकाबाट प्रकाशित हिमाल को सेप्टेम्बर अक्टोबर 1995 5 मा अंग्रेजी भोटे, लाप्चे र नेपालीको पहिचानको तस्बिर छापेको थियो। नेपालीको तस्बिरमा गुन्यू चोली सिन्दुर पोतेमा सजिएकी एउटी बाहुनीको तस्बिर थियो। हिमाल पत्रिकाका सम्पादक राममणि दीक्षितका नाति हुन्। राममणि आदि, जसले जंगली, स्वाठे, तिग्रे, पर्वते, पाखे, खर्पने, ढोकेको देश हो नेपाल, भगवान राखिदेऊ यो यसै गरी यी सबै भए हाम्रो, हामी बाहुन क्षेत्रीको सिरीखुरी कहाँ जाला, मन्त्री मण्डल जोड्दा मतवाली, मूलवासी मंगोल कबै नहुनु, बाहुन क्षेत्री लिएर जोड्नु भनेर भलो कुराको नमुना पुस्तकमा उपदेश दिएका थिए। बाजेले यो देश बाहुन क्षेत्रीको नभएर खर्पने, स्वाठेको भएको सुझाव व्यक्त गरेका थिए भने नातिले यो नेपाल बाहुनको मात्र हो भन्ने आशयको तस्बिर छापियो। वास्तवमा बाहिरी जनतालाई यो देश नेपाल हिन्दू आर्यको हो भनेर पहिचान गराइएको छ र प्राय नै बाहिरी मुलुकहरूले नेपाली भनेपछि हिन्दू आर्यलाई नै चिन्ने गर्छन्। हामी मूलवासी मंगोललाई त नेपालमा बस्ने भनेर जान्दछन्। त्यही पनि आजभोलि त जनजाति, फिरिङ्गे, जिप्सीको अभियानले झुकिने गर्छन्। यिनीहरू सबै नै जनजाति बन्जारा हुन् कि भनेर। त्यसबाहेक पैसाको लोभमा पढन्ते मूर्खहरूलाई आदिवासी बनाउने लेखहरू लेखाइरहेका छन्। यसको दूरगामी परिणाम मूलवासीहरूमा अत्यन्त खतरनाक बन्ने पक्का छ। त्यसैकारण संयुक्त राष्ट्र संघले विश्वको मूलवासीमा इन्डिजिनियस नेपाललाई नलिएर भारतलाई मात्रै लिएको हो कि? जनजातिहरू अर्थात् फिरिङ्गेहरू तिनीहरूका मालिकले जुन तरिकाले ताली बजाउँछन् त्यही प्रकारले डान्स गर्छन्। अब आएर तिनीहरूले नेसनालिटिज लेख्न थालेका छन्। तर पनि नेपालका मूलवासी मंगोलको घैँटोमा घाम चाहिँ लागेन। हिन्दू शूद्र भनेर टुप्पीको लठारो राखी तालु चिन्डे बनाउँदा टाउको थापिदियो। मतवालीको ट्रेडमार्क लगाइदिँदा मत धोकेर परस्परमा नै पाखुरा सुर्केर लापा खेल्न तम्से।
अब आएर मुठ्ठीभर चितौडिया बन्जरा फिरिङ्गेहरूलाई अघि सारी फिरिङ्गे बनाउने र बनाउने अभियान थाल्दा पनि कुकुरलाई हड्डीको भाग जस्तै पैसा दिएको खण्डमा जनजाति शब्दप्रति घृणा होइन थुक निल्ने भएका छन्। पद्मसुन्दर लावतीले पद र पैसाकै लोभमा समस्त लिम्बूलाई शूद्र बनाए। दिलमान सिंह थापा मगरले मगरहरूलाई। बाहुन छेत्री सही अर्थमा भारतीय हुन्, नेपाली होइनन्। नागरिकताको नाताले मात्रै नेपाली। नेपाल बाहिर भारतमा बसोबास गर्ने बाहुन छेत्री भारतीय हुन्। तर कतिपय ठाउँमा जस्तै दार्जिलिङ, भोटाङ, सिक्किम, कालेबुङमा मात्र नभएर असमको विभिन्न भेग, बाक्सु, देहरादुनतिर पनि नेपालीको नाममा कुनै न कुनै रूपमा नेपालका मूलवासी मंगोलहरू परम्परादेखि नै ठगिनेमा परिसकेका छन्। हाम्रो बालककालदेखि नै बाबुबाजेले बाहुनलाई जदौ गर्दै खुट्टा ढोगिदिएको र छेत्रीलाई स्यालुट ठोकेको देखेर पनि हुन सक्छ। हाम्रो मान्छेको मानसिकता बिग्रेर ढोगिदिने र सलाम ठोक्ने मात्र भएको छ। भारतमा ठकुरीलाई मात्र क्याप्टन पद दिनु, अरूलाई हवलदार, सुबेदार भन्दा माथि नदिनु भनेर भारत सरकारलाई पत्र लेख्ने नेपालकै बाहुन छेत्री हो। पश्चिम नेपालका ठकुरीहरूलाई हजुर भनेर सलाम ठोक्नै पर्ने नियम बसाउने पनि नेपालका यिनै बाहुन छेत्री हो। सिक्किममा बाहुनहरू 8000 जति मात्र छन्। तर पनि पवन चामलिङले आफू मात्र बाहुनको खुट्टा ढोक्दैनन्, भोटे लाप्चेलाई पनि बाहुनको खुट्टा ढोक्नै पर्ने परम्परा बसाएको छ। जुत्ता सिउन बसेको सार्कीले ओहोर दोहोर गरेको मान्छेको अथवा आफूतिर लम्केको मान्छेको खुट्टा र जुत्ता हेर्ने गर्छ। चामलिङको परम्परा पनि आफूपट्टि लम्केको बाहुन बाहुनीको खुट्टा हेर्ने भएको छ। मैले दार्जिलिङ र सिक्किममा पनि कतिपय सुकिलो र महँगो सुट र नेट टाई लगाउने मंगोल अनुहारकाहरूले सायद तिनीहरू जनजाति बन्जारा हुन सक्छन्, तिनीहरूको मानसिकता जाँच्दा। बाहुनलाई ढोक्न नपाएको दिन भानुभक्त बाहुनको मूर्तिमा गएर फूल चढाई मूर्तिकै भए पनि खुट्टा ढोगिदिने गर्छन्। हामीले बेला बखतमा नेपाली खेद्यो भन्ने समाचार अखबारमा पढ्छौं। कहिले म्यानमारबाट, कहिले भोटाङबाट, कहिले आसामबाट। तर मैले गरेको सर्वे अनुसार नेपाली मूलका ठेट मंगोल नेपालीलाई खेद्ने काम कतैबाट पनि गरिएको छैन। डाक्टर गोपाल गुरुङद्वारा लिखित अस्तित्वको खोज मंगोलको र एमएनओमा डक्टरेट पीएचडी नामक पुस्तक यहाँहरूको बीचमा अडियो मार्फत राख्दै आइरहेको थिए। उक्त पुस्तकको 20औं पेजको अन्तिम हरफमा आजको चौथो भाग अन्त्य गर्न चाहन्छु। मंगोल भिजन राष्ट्रिय साप्ताहिक पत्रिकाको अनलाइन पेज www.mongolvision.com र यसको युट्युब च्यानल मंगोल भिजन अनलाइन टेलिभिजन मार्फत यहाँहरू सबैले यो पुस्तकको अडियो सुनिरहनु भएको छ। यहाँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सहित भोलि पुनः पुस्तकको 5औं भाग लिएर आउने बाचा सहित आजको निमित्त ओझेल पर्न चाहन्छु।